नमस्कार साथीहरु, म राजकुमार थापा फेरि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। तपाई यो भिडियो सामान्य जानकारी युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ र इन्टरनेटको माध्यमबाट यो सामान्य जानकारी युट्युब च्यानल हेर्ने सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु। साथीहरु, आजको यो भिडियो मैले हामीले स्मार्टफोन बेच्नु भन्दा पहिला अथवा स्मार्टफोन कसैलाई सधैँको लागि प्रयोग गर्न दिनु भन्दा पहिला के सावधानी अपनाउनु पर्छ त, अथवा के काम गरेर मात्रै कसैलाई सधैँको लागि दिने अथवा बेच्ने त, जसले गर्दाखेरि हाम्रो व्यक्तिगत डाटाहरू कसैले कहीँ पनि दुरुपयोग गर्न नपाओस्। हजुरलाई त थाहै छ आजभोलि अनलाइनमा व्यक्तिगत डाटाहरूको कसरी दुरुपयोग भइरहेको छ भनेर। त्यसैले आजको यो भिडियोमा म हजुरलाई आफ्नो फोनमा भएको व्यक्तिगत डाटाहरूलाई कसरी पूर्ण रूपमा मेटाउने त भन्ने छु यो भिडियोमा। आउनु सुरु गरौँ आजको यो भिडियो। साथीहरु, हजुरले आफ्नो फोनमा भएको डाटाहरूलाई पूर्ण रूपमा मेटाउनको लागि सबभन्दा पहिले हजुर आफ्नो फोनको सेटिङमा गएर फोनलाई फ्याक्ट्री रिसेटमा गएर पूर्ण रूपमा फर्मेट मार्दिनुस्। जसरी कि हजुरले फोनलाई फर्मेट नर्मल तरिकाले मार्नुहुन्छ त्यसरी नै फर्मेट मार्दिनुस्। फर्मेट मारिसकेपछि फोनले हजुरसँग जीमेल आइडी कन्ट्याक्टहरू मागिरहेको हुन्छ। त्यसमा हजुरले कुनै पनि आइडी कन्ट्याक्टहरू नराखिकन फोनलाई स्किप गर्दै गएर फोनलाई प्रयोग गर्ने अवस्थामा ल्याउनुहोस्। त्यसपछि हजुरले आफ्नो फोनको स्टोरेजलाई पूर्ण रूपमा यस्ता फाइलहरूले भरिदिनुस् कि जुन हजुरसँग कुनै सम्बन्ध नै छैन। हजुरको फोनको स्टोरेज जति पनि होस् 8, 16, 32, 64, 128 जति पनि स्टोरेज छ, हजुरले यस्ता फाइलहरू राखेर हजुरको फोनको स्टोरेजलाई पूर्ण रूपमा भरिदिनुस्। त्यसपछि हजुरले आफ्नो फोनको सेटिङमा गएर इन्क्रिप्सन अन गरेर फोनलाई फेरि फर्मेट मार्दिनुस्। यदि हजुरको फोनमा इन्क्रिप्सन अप्सन छैन भने पनि केही फरक पर्दैन। जसरी हजुरले फर्मेट मार्नुहुन्छ फेरि पनि त्यसलाई फर्मेट मार्दिनुस्। साथीहरु, हजुरले यो विधि प्रयोग गरिसकेपछि हजुरको फोनमा भएको व्यक्तिगत डाटाहरू पूर्ण रूपमा मेटिन्छन् र कसैले पनि हजुरको व्यक्तिगत डाटालाई रिकभर गरेर फेरि युज गर्न सक्दैनन् अथवा हजुरको व्यक्तिगत डाटाहरूलाई दुरुपयोग गर्न सक्दैनन्। र साथीहरु, यो कुरा पेन ड्राइभ, सिडी, मेमोरी कार्ड सबैमा लागू हुन्छ। हजुरले पेन ड्राइभ, सिडी, मेमोरी कार्ड कसैले दिँदा अथवा बेच्दाखेरि यही तरिका अपनाएर मात्रै दिनु होला अथवा बेच्नु होला। तब मात्रै हजुरको व्यक्तिगत डाटाहरू पूर्ण रूपमा सुरक्षित हुन्छन्। साथीहरु, हजुरले आफ्नो स्मार्टफोनमा भएको डाटाहरूलाई पूर्ण रूपमा मेटाउनको लागि हजुरले हार्ड रिसेट विधि पनि अपनाउन सक्नुहुन्छ। तर यो अलिक झन्झटिलो हुने भएकोले मैले यो भिडियोमा उल्लेख गरिनँ। तर साथीहरु, हजुरले अघि मैले पहिला भनेको विधि भने अवश्य अपनाएर फोन कसैलाई बेच्नु होला अथवा कसैलाई दिनु होला। र साथीहरु, आफ्नो स्मार्टफोनमा भएको डाटाहरूलाई कसरी पूर्ण रूपमा मेटाउने भन्ने बारेको भिडियो अहिलेलाई यति नै। हजुरले आफ्नो अमूल्य समय दिएर यो भिडियो हेरिदिनु भयो, म हजुरप्रति धेरै आभारी छु। हजुरलाई यो भिडियो कस्तो लाग्यो? हजुरलाई यो भिडियो मन पर्यो भने भिडियोको मुनि एउटा लाइक बटन छ, त्यसमा क्लिक गर्न नबिर्सिनु होला। र साथीहरु, काम गर्दाखेरि कहीँ न कहीँ कमजोरीहरू रहेकै हुन्छ। त्यसैले यो भिडियोको कुनै पनि कमजोरी छन् अथवा यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव, सल्लाह अनि प्रश्नहरू छन् भने मलाई कमेन्ट सेक्सनमा उल्लेख गरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। र साथीहरु, यहाँ देखिएका दुईवटा भिडियो हजुरले हेर्नुभएको छैन भने त्यसमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र हजुर सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाउना हुनुहुन्छ भने यो गोलो फोटोमा क्लिक गरेर च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। र जाँदै हजुरका जीवनका क्षणहरू शुभ रहोस् भन्दै म यो भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। हस्त, फेरि भेटौँला। जय नेपाल।